नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डेले। आदरणीय श्रोता, माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा हिजो प्रकाशित भएको छ, जसमा आधा भन्दा बढ़ी विद्यार्थी अनुत्तीर्ण भएका छन्। एसईको नतिजा प्रकाशित भएसँगै विभिन्न किसिमका धारणाहरू सार्वजनिक भइरहेका छन्। कसैले यो शिक्षा प्रणालीले नै यस्तो नतिजा आएको बताइरहेका छन् भने कैयौंले विद्यालय र शिक्षामा तालिम तथा अन्य व्यवस्थापनका कमजोरीको कारणले गर्दा यो अवस्था आएको र त्यसलाई सुधार गरेर लैजानु पर्ने किसिमका धारणाहरू राख्दै आएका छन्। यसै परिवेशमा विद्यालय शिक्षाको सुधार, परीक्षा प्रणाली तथा शैक्षिक नतिजालाई सुधार गर्नको लागि के गर्नु पर्ला भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौ। यस विषयमा कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षाविद डाक्टर सञ्जीव हुमागाई। डाक्टर, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, हिजो एसईको नतिजा आयो, त्यो विषयलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू आइरहेका छन्। यहाँ पनि शिक्षा क्षेत्रमा काम गर्ने, कसरी लिनुभएको छ यो नतिजालाई? सुखद छैन नि, किनभने झन्डै 2 लाख हाम्रो देशको हुनहार भाइ बहिनीहरू यतिखेर चिन्तित हुनुहुन्छ। हजुर, अनि 2 लाख चिन्तित भएपछि झन्डै उहाँहरूको परिवार छिमेक गर्ने हो भने 20 लाख मानिसहरू आज ओहो बर्बाद भयो, यस्तो भयो भनेर दुःखद हुनुहुन्छ। हुन त परीक्षा सबै कुरा होइन, तर पनि आम नागरिकहरू दुखित हुनु भनेको चाहिँ त्यो शिक्षा क्षेत्रमा काम गर्ने मेरो लागि पनि दुःखद नै हो। हजुर, उसै नतिजाको कुरा गर्दाखेरि हामी आजभन्दा 20-25 वर्ष अगाडिको कुरालाई सम्झौँ, अर्थात् यो अहिलेको चाहिँ जुन 12 सम्मको लागि माध्यमिक शिक्षाको रूपमा लिएको छ नि, त्यो अवस्था र योभन्दा अगाडिको अवस्था, जसरी पहिला एसएलसी हामी दिँदाखेरि जुन महत्व दिइन्थ्यो, पछिल्लो अवधिमा यसको महत्व घट्दै गएको कारणले पनि यो अवस्था सिर्जना भएको हो कि? अब यसलाई दुई प्रकृतिले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा प्रकृतिले हेर्ने हो भने त्यतिखेर रोजगारीका स्रोतहरू अत्यन्तै सीमित थिए। हजुर, अनि त्यो रोजगारीमा पुग्नको लागि औपचारिक शिक्षामा राम्रो नम्बर ल्याउने कुरा धेरै नै महत्वपूर्ण हुन्थ्यो। त्यसैले हरेक परीक्षाहरू धेरै परिश्रम गर्नुपर्ने, आइरन गेट भन्ने नाम दिन्थ्यो। आज मानिसहरूलाई पढ्नै पर्छ जीवनयापन गर्नलाई भन्नुपर्ने पनि छैन, होइन? रोजगारीका स्रोतहरू पनि विविधीकरण भएका छन्, टप्पर मात्रै चाहिएको छैन। कसैले व्यवसाय गरेर अन्य तर्फबाट पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसैले पहिलाको जस्तै औपचारिक शिक्षाको परीक्षाहरू कडी कडा हुने कुरा चाहिँ स्वाभाविक होइन भन्ने बुझ्न सकिएला। तर हाम्रो देश अल्पविकसित देश हो, अब हामी विकासोन्मुख देशमा जाँदैछौँ भने हाम्रो देशलाई धनी बन्नका लागि, हाम्रो समाज चाहिँ समृद्ध बन्नको लागि चाहिँ औपचारिक शिक्षामा पास गरेको धेरै जनसङ्ख्या चाहिन्छ। हजुर, उहाँहरूले कक्षा कोठामा प्राप्त गरेको सृजनशीलता, उहाँहरूले प्राप्त गर्नुभएको ज्ञान समाजमा आएर समाजको वस्तुगत अवस्थासँग जोडिँदाखेरि सिनर्जीको रूपमा नयाँ उपायहरू आउने, नवीनतम विचारहरू आउने। त्यसैले चाहिँ औपचारिक शिक्षा चाहिँ राज्यलाई विकसित गर्नको लागि चाहिने एउटा हतियार हो, औजार हो। अनि त्यो औजार कमजोर हुनु भनेको चाहिँ हो व्यक्तिगत रूपमा व्यक्तिगत स्वतन्त्रताका हिसाबले उहाँहरूले छान्न पाउनुभयो। तर हामीले सिङ्गो राज्यलाई हेर्ने हो भने त धेरै पढेका मान्छे चाहियो, राम्रो पढेका मान्छे चाहियो, त्यसले राज्यलाई धेरै ठाउँमा सकारात्मक प्रभाव पार्छ नि त। त्यो पर्सपेक्टिभबाट चाहिँ नि त्यो तुलना चाहिँ अलिकति गर्न मिल्दैन कि जस्तो लाग्छ। हो, हिजोको एसएलसीको जति महत्त्व चाहिँ छैन, तर त्यति भनिरहँदा राज्यलाई पढेका मान्छे नचाहिने हो त? त्यो त होइन नि। राज्यलाई त पढेका मान्छे, राम्रो पढेका मान्छे, राम्रो गर्न सक्ने मान्छे जति धेरै भयो त्यति धेरै छिटो धनी हुन्छ, त्यति धेरै छिटो समाजमा राम्रो हुन्छ, सकारात्मक प्रभाव पर्छ भनेपछि त्यो हिसाबले चाहिँ हाम्रो यो क्षति हो। हजुर, यो नतिजाले कहीँ कतै विद्यार्थीहरूमा पनि मनोवैज्ञानिक असर पर्छ भन्नु खोज्नु भयो? मनोवैज्ञानिक मात्रै होइन नि, अब हामीले फेल भइस भन्ने हो बिचरा, उहाँहरूलाई त परि नै हाल्यो, किनभने हाम्रो समाज नै चाहिँ फर्स्टलाई मात्रै सम्झिने छ, सेकेन्डलाई त्यहाँ कसरी सम्झिनेवाला छैन। इतिहास जित्नेको हुन्छ, होइन? हाम्रो त्यही चलन छ, होइन? हामीले त्याग गर्यो, बलिदान गर्यो भन्ने त कुरै छ, यहाँ रहँदै रहँदैन। त्यसैले जहिले पनि फर्स्टलाई सम्झिने समाज छ। त्यति मात्रै होइन, आम रूपमा पनि हाम्रो कस्तो हुन्छ भने यसले नकारात्मक भाषा खिच्ने गर्छ। ए, अहिलेको बच्चाहरू फेल हुन्छन्, होइन, ए पासै हुँदा रहन्छन्, हामी हुँदा पास हुन्थे भनेपछि चाहिँ नि युवाहरूप्रति हाम्रो यो जुन भर्खर हुर्किरहनु भएको भाइ बहिनीहरूप्रति चाहिँ अन्यायपूर्ण भाष्यहरू पनि सृजना हुन्छ। त्यसैले त्योप्रति पनि हामी सजग हुनुपर्छ। यसलाई विश्लेषण गरिरहँदा पनि यसले नकारात्मक वातावरण सिर्जना गर्ने होइन कि सकारात्मक रूपमा चाहिँ कसरी अगाडि लैजान सकिन्छ भन्ने कुराहरूलाई हामीले चिन्तन गर्नुपर्ने हुन्छ। हजुर, अब नतिजा आयो होइन, यसलाई पनि सुधार गर्नुपर्ने दायित्व पनि छ, एक किसिमको दबाव पनि छ यो क्षेत्रको लागि, तर यो नतिजा यस्तो आउनुको कारण के होला?
यसको कारण चाहिँ नि मलाई दुःख लागिरहेछ कि कसैले पनि यसको वस्तुगत कारणहरू खोज्ने प्रयत्न गरिरहनु भएको छैन, अलि इमोसनल भइरहनु भएको छ होइन, इमोसनल भएर हुँदैन। यसको प्रमुख कारण कोभिडमा हामीले राम्रोसँग पढाउन सकेका थिएनौँ होइन, अनि कोभिडबाट हामी जब नर्मलमा गयौँ, नर्मलमा गइसकेपछि पनि कोभिडका दुई वर्षमा उसले तत्तत् कक्षा कोठामा पढ्नु पर्ने कुरा कुन कुन कुरा पढ्न पाएन, कुन कुन कुरामा कमजोरी रह्यो भन्ने कुरालाई हामीले मनन गर्न सकेनौँ। त्यसको ज्वलन्त उदाहरण गणितमा आएको कम नम्बर हो। उसले घरैमा बसेर पढ्न मिल्ने नसिके पनि हुने विषयमा बिचरा रिकभर गरेर देखिन्छ, तर जुन कुरा शिक्षकले सूत्र सिकाएर त्यसको विधि सिकाएर सिकाउनु पर्ने विषयहरूमा कमजोर भएको देखिन्छ। तर नेपालीमा पनि कमजोर देखियो त, नेपाली चाहिँ फेरि अब अर्को एउटा पर्सपेक्टिभ छ कि हाम्रो अहिले नेपाली पढ्न नै रहर नगर्ने। किन पढ्न रहर नगर्ने भयो भन्नुहुन्छ भने तपाईँले अघि सुरुमा रेज गर्नुभयो जस्तै जबको प्रवृत्तिमा भाषा चाहिन्छ भन्ने कुरालाई हामीले कक्षाको ठाउँमा सिकाउनु रहिसकेका छैनौँ, जुन मेरो तेस्रो बिन्दु थियो। पहिलो बिन्दु चाहिँ अघि भनेको कोभिडको एउटा जटिल कारणहरू रह्यो। दोस्रो, म आज यो दुःखद परिस्थितिमा आलोचनात्मक हुन चाहन्छु। आलोचनात्मक को प्रति हुन चाहन्छु भन्दा हाम्रो देशको शिक्षाविदहरू, हाम्रो देशको शिक्षाको डिस्कोर्स मेकरहरूप्रति मेरो एउटा प्रश्न छ। उहाँहरूले सृजनशील हुनुपर्छ, सिप सिक्नुपर्छ होइन, अब चाहिँ यो नम्बरको दुनियाँ गयो भनेर तालिम दिइरहेको कुराको पनि नतिजा हो यो। तपाईँले यो मुलुकमा राम्रो हुने भनेको तीन चार कुरा गर्ने हो। एउटा, पढ्दै गएर लोकसेवा आयोगमा पास गर्यो भने अझै पनि राम्रो होइन, त्योभन्दा पनि मलाई प्राविधिक बन्न मन लागेको छ भन्यो भने तपाईँको चाहिँ डक्टरमा, इन्जिनियरमा, सरकारी कोटामा नाम निकाल्यो भने राम्रो हो। ल, मलाई त्योभन्दा पनि अझ सुपर स्मार्ट हुन मन लागेको छ, म त संसारको टप 100 युनिभर्सिटीमा स्कलरसिप पाउँछु भन्यो भने त्यहाँ पनि जीआरई भन्ने परीक्षा दिनुपर्छ। अनि राम्रो हुने ठाउँ चाहिँ रटेर परीक्षा दिने व्यवस्था छ हजुर। अनि हामी तालिम दिने बेलामा, पत्रिकामा लेख्ने बेलामा, फेसबुकमा लेख्ने बेलामा चाहिँ अब परीक्षाको युग गयो, परीक्षा लिनु हुँदैन भनेपछि त्यो दुविधा, जबसम्म परीक्षा प्रणालीलाई सुधार गर्ने हामीले हिम्मत राख्दैनौँ त्यतिखेरसम्म के भन्नु पर्यो भने हो, हुनुपर्ने चाहिँ यो हो तर अहिले चाहिँ रटाउने हो, अहिले चाहिँ परीक्षामा नतिजा निकाल्ने हो भन्नु पर्यो नि। भनेपछि हामीले 15 वर्ष जति झन्नै यो 62-63 आन्दोलनपछि अलिक बढी सशक्त भएर आएछ, यो 10 वर्ष चाहिँ हाम्रा शिक्षकलाई पनि बिगार्यौँ, विद्यालयलाई पनि बिगार्यौँ, विद्यार्थीलाई पनि बिगार्यौँ। के का बाहनामा भन्दा हामीलाई यहाँ फिनल्यान्ड बनाउनु परेको छ, यहाँ डेनमार्क बनाउनु परेको छ, परीक्षा चाहिँ लोकसेवाको हुन्छ। फिनल्यान्ड र डेनमार्कमा त छनौट गर्ने विधि पनि फरक छ। यहाँले मैले इङ्गित गरेको कुरा यदि म गलत छैन भने, जसरी हाम्रो शिक्षा प्रणाली चलिरहेको छ, एक किसिमले चलिरहेको छ, परम्परागत ढङ्गले चलिरहेको छ, तर बस हाम्रा ठुला ठुला हुन्छन्, सुधार गर्ने ठाउँ भएका छैनन्। यसरी भनिरहँदाखेरि हाम्रा शिक्षाविदहरू पनि अलिक परम्परागत भए हुन्, सुझावहरू पनि, उहाँहरू त परम्परागत हुनुभएको छैन, उहाँहरू त एकदमै एडभान्स हुनुभएको छ, उहाँहरूलाई संसारको बारेमा ज्ञान छ, उहाँहरूलाई अब सिप चाहिन्छ, उहाँहरूलाई अब क्लासरुममा क्रिएटिभ इन्भाइरोमेन्ट चाहिन्छ, बच्चाहरू डिस्कसन गर्नुपर्छ भन्ने थाहा पाउनु भएको छ। तर थाहा पाएछ भन्दैमा अहिलेको परीक्षा प्रणालीलाई इग्नोर गर्नेतिर लानु भएन, नतिजा देखियो नि त, हामीले नतिजा त भोग्यौँ नि त। ल, तपाईँ विगत एक डेढ वर्षको बस हेर्नु त, तालिमहरू हेर्नुहोस् त, कति राम्रा राम्रा कुरा भएको छन्, पत्रिकामा कति राम्रो कुरा आएछन्, टेलिभिजनमा कति राम्रो कुरा आएछन्, फेरि नतिजा त त्यहीँ देखियो। भनेपछि पहिलो कुरा चाहिँ के एक्सेप्ट गरेर शिक्षालाई सञ्चालन गर्नु पर्यो भने परीक्षाको प्रणाली चाहिँ शिक्षासँग जोडिनुपर्छ, कक्षा कोठासँग जोडिनुपर्छ, अनि त्यहाँ नम्बर धेरै आउँछ। अनि अर्को एउटा कुरा मलाई तपाईँलाई प्रश्न गर्न मन लागेको कुरा आज के हो भने, क्रिएटिभ हुनुपर्छ भनेर उहाँहरूको भनाइ छ। मेरो एउटा मैले नबुझेको, क्रिएटिभ मान्छेको त नम्बर बढी आउँछ होइन र? तपाईँले कक्षा कोठामा सृजनशील बनाउनुपर्छ, कक्षा कोठामा सिप सिकाउनुपर्छ भन्नुहुन्छ, सिपै सिकाएको भए सृजनशीलै बनाएको भए त उसको नम्बर बढी आउनुपर्ने, त्यो पनि भएन। भनेपछि मेरो भनाइ के मात्रै हो भने, हामीले परीक्षा प्रणालीलाई, यो परीक्षा प्रणाली रहेसम्म यसमा धेरै नम्बर ल्याउन सिकाउने हो। हामी चाहिँ संविधान छ नि हजुर, यो संविधानमा हामीले के गर्ने हो भन्दा, यो संविधानमा गुड गभर्नेन्स के गरी हुन्छ भनेर भन्ने हो। 47 सालको संविधानको कुरा गर्ने होइन अहिले, र अर्को 84, 87, 93 ल्याउँछु भनेर संविधान कुरा गर्ने पनि होइन। अहिले गुड गभर्नेन्सको कुरा के हो त, यो संविधान छ, यो संविधानभित्र कसरी गर्न सकिन्छ भन्ने हो। शिक्षामा पनि परीक्षा प्रणाली छ, यो परीक्षा प्रणालीमा के गरी धेरै नम्बर ल्याउन सकिन्छ भन्ने कुरा गर्ने हो। त्यो शिक्षाको बहस हुनु पर्यो, त्यो शैक्षिक बहस हो, त्यसमा प्लस गरेर केही गर्न पाइयो। तर यो कतै कतै मलाई अलिकति दुःख लागेको, इग्नोर। तेस्रो कुरा के हो भने, तपाईँ पनि विद्यार्थी भएर आउनुभयो, म पनि विद्यार्थी भएर आएँ, अहिले रेडियो सुनिरहनु भएको श्रोताहरूमध्ये पनि विद्यार्थी जीवन धेरैको गर्नुभएको छ। राम्रो पढेको विद्यार्थीलाई हेऱ्यो भने उसले कक्षा कोठामा पढेको कुरा भविष्यमा काम लाग्छ भन्दा पढ्ने हो,
यसको अरू कुनै त्यो फर्मुला जडीबुटी छैन। तपाईँले किन दुःख गर्नुहुन्छ भन्दा, जस्तै मर्निङ वाक गर्छ नि मान्छेले, धेरै भात नला हो नि त, उसले अहिले 9 बजे 10 बजे धेरै भात खानला हो त मर्निङ वाक गरेको, होइन नि। बिहान मैले एक्सर्साइज गरेँ भने मेरो आयु बढ्छ भन्ने आधारमा गरेको हुन्छ। हरेक एक्टिभिटिजको फ्युचर एक्सपेक्टेसन, भविष्यको बारेमा परिकल्पना हुन्छ। कतै हाम्रो कक्षा कोटाभित्र नकारात्मक संवादहरू धेरै भयो कि भनेर पनि हामीले प्रश्न गर्नु पर्यो, विद्यार्थी र विद्यार्थीका बीचमा, विद्यार्थी र शिक्षकका बीचमा, शिक्षक र शिक्षकका बीचमा, शिक्षक र अभिभावकका बीचमा, हाम्रो विद्यालयको प्राङ्गणभित्र सकारात्मक कुरा भन्दा शिक्षाका बारेमा नकारात्मक कुरा भएका कारणले गर्दा पढेर के हुन्छ भन्ने अवस्थामा एउटा मनोविज्ञान हामीले मलजल गरिरहेछौँ कि एउटा एकातर्फ हामी ठुल्ठुलो कुरा गर्ने, हजुर, विश्वको इतिहासको कुरा गर्ने, फिनल्यान्डको कुरा गर्ने, डेनमार्कको कुरा गर्ने, अर्कोतर्फ हाम्रो विद्यालय प्राङ्गणभित्र पढेर के हुन्छ भन्ने बहसलाई निरुत्साहित गर्न प्रयत्न नगर्ने भन्नाले हाम्रो कक्षा कोठा अथवा क्लासरुम भन्छन् नि त्यो नै सपना देख्ने किसिमको नभएको हो। बास, कति राम्रो कुरा गर्नुभयो तपाईँले। हेर्नुहोस्, संसारभरि अहिले 8 कक्षाको दोस्रो सेमेस्टरमा चाहिँ नि, अथवा 7 कक्षाको दोस्रो सेमेस्टरमा चाहिँ फ्री सेमेस्टर भन्छ। र त्यतिखेर विद्यालयले के गर्छ भन्नुहुन्छ भने सबै फ्युचर जबको बारेमा चाहिँ उसलाई चाहिँ प्र्याक्टिस गराउँछ। डाक्टर भन्दा के तयारी गर्नुपर्छ, इन्जिनियर भन्दा के तयारी गर्नुपर्छ, ट्रकको ड्राइभर भन्दा के तयारी गर्नुपर्छ, लरी भन्दाको ड्राइभर भन्दा के गर्नुपर्छ, अहिले त सबभन्दा नाम चलेका जागिरहरू त सेफ आइटी इन्जिनियर जस्ता हुन्, त्यसमा के गर्नुपर्छ भनेर सिकाउँछ। र उसले विद्यार्थीले अब मैले 9, 10, 11, 12 पढिन भने खैरे छैन, मेरो सपना चाहिँ यो हो, तर यो सपना पुरा गर्न मैले पढ्नै पर्ने रहेछ, मैले यति कुरा त सिक्नै पर्ने रहेछ, म विद्यालयमा एक्टिभ हुनुपर्छ भनेर उसले 7-8 कक्षामा पढ्दा नै रियलाइज गराउँछ र यसलाई उसले फ्री सेमेस्टर भन्छ। अब हामीले यहाँ झोला नबोकिकन स्कुल जाने भन्छौँ, अझ एउटा देशमा एउटा कार्यक्रम छ, आज मैले एकदमै आलोचनात्मक भएर भन्नुपर्छ, पढाउँदै कमाउँदै होइन सबै विद्यार्थीलाई हली बनाउने भन्ने कार्यक्रम हो त्यो। तपाईँले कहीँ सुन्नु भएको छ नासामा साइन्टिस्ट पढाउने कार्यक्रम बनाउने भनेर? तपाईँले कहीँ सुन्नु भएको छ यो मुलुकमा पर्यटन चाहिँ सबैभन्दा सम्भावना भएको क्षेत्र हो, सबै विद्यार्थीलाई पर्यटन अन्टरप्रेनरसिप पढाउने भनेर कहीँ सुन्नु भएको छ? उसलाई भोलि बिहान 12 कक्षा पास गरेपछि राम्रो जागिर प्राप्त गर्नका लागि के कम्पिटेन्सी चाहिन्छ? त्यो कम्पिटेन्सी मध्ये कृषि नै कतिजनालाई हो? अनि भनिन्छ सिप सिक्नुपर्छ, हाम्रो पालामा गर्थ्यौँ, त्यही हाम्रो पालामा गरे जस्तो पढाएर त बिग्रियो नि। अहिले त 12 घन्टा 14 घन्टा कम्प्युटर अगाडि बसेर आइटी चाहिँ के भन्छ त्यो सफ्टवेयर सिक्ने, म्याथमेटिक्स सिक्ने बेला होला नि त, युग होला नि त। तपाईँले कुनै पनि सामान अब एआईको प्रयोग नगरिकन निर्माण नहुनुभएछ त हाम्रो डिजिटल लिटरेसीलाई बढाउने बेला होला नि त, त्यहाँ पनि प्रतिगमन छ। यहाँको कुरालाई इङ्गित गर्ने हो भने हामी खास गरेर एसीको नतिजाका कुराहरू र यसले चाहिँ विद्यार्थीमा पारेको प्रभाव लगायतका विषयमा कुराकानी गर्दैछौँ। यहाँको कुरामा जाने र यसरी नै अगाडि शिक्षाको कुरा गर्ने हो भने जुन हाम्रो अहिले चलिरहेको शैक्षिक बहस एकातिर छ र हाम्रो परीक्षा प्रणाली अर्कोतिर, त्यो कारणले यस्तो अवस्था सिर्जना भयो एकदम, त्यसमा मैले पूर्ण रूपमा स्वीकार गर्छु। र मेरो भनाइ यति मात्रै हो कि हजुर, हाम्रो एउटा जेनेरेसनलाई मास नगर्ने हो भने, उनीहरूलाई चाहिँ बर्बाद नगर्ने हो भने अहिले शैक्षिक बहसलाई परीक्षा प्रणालीमा पनि जोडेर गर्नुपर्छ। होइन, नयाँ कुरा गर्न पाइन्छ, राम्रो कुरा गर्न पाइन्छ, तर राम्रो कुरा गर्ने बहानामा नम्बर कम आउने गरी होइन तपाईँ चाहिँ हामी चाहिँ त्यसलाई एक ठाउँमा नल्याउने हो भने चाहिँ यो दुर्दशाहरू दोहोरिरहन्छ, त्यसमा म सहमत छु। यो दोष कसको, शिक्षा बनाउने चलाउनेको हो या त्योभित्र पनि अन्य कुनै तत्त्वको छ? अब यसको दोष समग्रमा समयलाई दिउँ, हजुर, होइन समय नै यस्तै पर्यो भनेर भन्नु पर्यो, किनभने अब धेरै दोषारोपण गरेर पनि माथि पुगिँदैन, त्यसलाई हामीले अब चिरफार गर्नु पर्यो। चिरफार गर्दाखेरि पहिलो एक नम्बरमा चाहिँ राज्यले शिक्षालाई कसरी बुझाएछ भन्ने प्रश्नमा जानु पर्ला। हजुर, उसलाई शिक्षा किन चाहिएको छ, शिक्षित मान्छे किन चाहिएको छ? जस्तै एससीमा अहिले झन् हाम्रो 2,52,000 नानीहरूले अब तत्काल 11 कक्षामा भर्ना हुन नपाउने हुनुभयो, हजुर, होइन, त्यो मध्ये केही पर्सेन्टले 24% जतिले चाहिँ अब फेरि यो पूरकहरू दिएर साउनमा उहाँहरूलाई एउटा अवसर प्राप्त हुन्छ। तर अब हाम्रो सरकारसँग चाहिँ विश्वविद्यालयमा उसले कति विद्यार्थी खोजिरहेछ त, होइन, ए ल अहिले नेपाल चाहिँ विकसित हुनको लागि नेपालका कुल यो 12-14 विश्वविद्यालयमा 10 लाख विद्यार्थी हुनुपर्ने, हजुर, यहाँ त 4 लाख मात्रै भए, यो 6 लाख बढाऊ भन्ने उसको सोच छ कि? त्यसो भन्दा तलबाट चाहिँ उसले चाहिँ राम्रोसँग पढाउँदै ल्याउनु पर्ला, उसलाई कस्तो मेन पावर चाहिएको छ, त्यो मेन पावरलाई के गर्ने भन्ने बारेमा चिन्तन भएन। एउटा अर्को म तपाईँलाई दिन्छु, अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्यालयलाई मूल्याङ्कन गर्दाखेरि उसले निर्माण गरेको ग्रेड पनि अब आधार हुनुपर्छ। त्यो जुन फ्री राइडिङ जुन हामीले गऱ्यौँ नि, हजुर, होइन, तपाईँले विद्यालय पहिला मूल्याङ्कन हुनु पर्यो नि,
नेपालभर रहेका सामुदायिक संस्थागत सबै विद्यालय मूल्याङ्कन हुनु पर्यो हजुर। अनि त्यो मूल्याङ्कन गर्दाखेरि विभिन्न इन्डिकेटरहरू जस्तै हुन त हामीले इआरओ आदि इत्यादि भनेका छौँ, त्यो मध्ये एउटा इन्डिकेटर चाहिँ यो पास गराउन सक्ने क्षमता पनि हुनु पर्यो हजुर। त्यो हुँदा मात्रै त्यहाँ शिक्षकहरूमा के हुन्छ भन्दाखेरि हाम्रो विद्यार्थीको अहिले गाउँको अवस्था यो छ होइन, म केही समय अगाडि बाजुरा गएर आएको थिएँ होइन, त्यहाँ चाहिँ सामुदायिक विद्यालयका प्रधानाध्यापक ज्यूहरूको उहाँहरूको कन्सर्न के थियो भन्दाखेरिमा, तपाईँ चाहिँ यति राम्रो कुरा गर्नुहुन्छ तर यहाँको वस्तुगत अवस्था के हो भने अब रोपाइँ सुरु हुन्छ बच्चा स्कुल आउँदैन, त्यसपछि रोपाइँ सिद्धिने बित्तिकै उसको अभिभावक चाहिँ इन्डिया जान्छ, उसले बच्चालाई लिएर जान खोज्छ स्कुल आउँदैन, अनि हामीले कसरी ग्रेड चाहिँ राम्रो बनाउने भन्ने उहाँहरूको प्रश्न थियो। हाम्रा सामाजिक रूपमा विद्यालयहरूले भोगिरहेका समस्याहरू पृथक छन्, त्यो पृथकभित्र उहाँहरूलाई आफ्नो मौलिक उपाय चाहिँ सृजना गर्नेतर्फ पनि हामीले चाहिँ पुस गर्नुपर्छ। त्यही कुरा मैले अगाडि जोड्न खोजेको, हाम्रो बस एकातिर छ, यो धरातली वस्तु चाहिँ फरक छ। यहीँ मैले जोड्न के पनि खोज्यो भने यो एसीको नजिजाले पनि देखायो, काठमाडौँको नजिजा फरक छ, सुदूरपश्चिमको नजिजा फरक छ, कर्णालीको फरक छ, लुम्बिनीको फरक छ, ठाउँ अनुसार चाहिँ फरक छ कि भौगोलिक बनावट अनुसार फरक छ। अब तपाईँलाई अलिकति चाहिँ एउटा दुःखद स्टोरी मैले सेयर गर्छु हजुर। पोहोर साल नीतिका कार्यक्रममा भन्ने बेलामा 79-80 भन्ने बेलामा हामीले सांसदजीहरूलाई के भनेर भन्यौँ भने एचडीआई इन्डेक्स जो कमजोर छ हजुर त्यहाँ राज्यले विशेष प्रोग्राम लन्च गर्ने भनेर हामीले तपाईँहरूले प्रस्ताव गर्नुहोस् भन्यौँ। उहाँहरूले सम्मानीय प्रधानमन्त्रीजीलाई भेट्नुभयो, प्रधानमन्त्रीजी ह्याप्पी हुनुभयो र पोहोर सालको नीतिका कार्यक्रमको 11 नम्बर बुदामा एचडीआई इन्डेक्स कमजोर भएका क्षेत्रमा विशेष कार्यक्रम गरिनेछ भनेर उहाँले घोषणा गर्नुभयो। बजेटमा सुन्ना बजेटमा आएन र अहिले यसपालिको एससी नतिजा हेर्नुभयो भने तिनै जहाँ जहाँ एचडीआई इन्डेक्स कमजोर छ त्यहीँ त्यहीँ के भएको छ त तपाईँको एससीको नतिजा पनि कमजोर आएछ। प्रदेशका हिसाबले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र मध्य प्रदेशमा कमजोर देखिएको छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने आज एससीका कम नम्बर ल्याएका ठाउँहरू जिल्ला वा प्रदेश हेऱ्यो भने त्यहाँ खास रूपमा यो मानव विकास सूचाङ्क नै कमजोर भएका ठाउँमा कम भएको छ हजुर। यो त दोहोरो घाटा भयो नि। अब पहिलो कुरा त त्यहाँ अहिले पनि मानव विकास सूचाङ्क कम छ भनेको औसत आयु कम छ, शिक्षा कम छ, जीवन चाहिँ राम्रो छैन भन्ने इन्डिकेटर पहिल्यै हामीसित छ। त्यही ठाउँमा फेरि दुर्भाग्यवश के भयो त हामीले फेरि एससीमा पनि नकम नम्बर आयो हजुर। यसको त पछि पनि कालान्तरमा हुन्छ र तपाईँले भन्नुभयो जस्तै गरी पहिला राज्यले चाहिँ नि यो गाउँमा यो जिल्लामा यो पालिकामा नमुनाको रूपमा भए पनि धेरै तल परेका विद्यालयहरूलाई अब एकचोटि साँच्चीकै सुधार गर। तर त्यो सुधार चाहिँ के हुनु पर्यो भन्दाखेरिमा यहाँबाट चाहिँ इङ्ग्लिसमा आदि नेपालीमा आदि डकुमेन्ट पठाएर ल हामीले पठाएका छौँ यस अनुसार गर्नु सुधार हुन्छ होइन, उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरूले सक्छु भनेका कामहरू मात्रै हजुर वी क्यान डु इट भनेका कामहरू मात्रै सुधार गरेर हामीले हाम्रो मौलिक सुधारको विधि बनाउनु पर्यो मौलिक हजुर। त्यसको लागि हामी तयार रहनु पर्यो। त्यो तयार नरहँदासम्म चाहिँ यस्तो परिस्थिति रहन्छ किनभने यो कोरिलेसन मानव विकास सूचाङ्क कमजोर भएका ठाउँमा एससीको नतिजा कमजोर छ भन्ने कोरिलेसन चाहिँ धेरै नै चिन्ताजनक कोरिलेसन हो। त्यो मात्र होइन एससीको नतिजालाई हेर्दाखेरि फेल हुने संख्या हेर्ने हो भने छात्राको कम छ छात्राको बढी छ छात्राको कम छ, पास हुने छात्राको बढी छ छात्राको कम छ, यसले पनि कहिलेकाहीँ चाहिँ लैङ्गिक हिसाबले पनि त फरक देखियो। त्यो चाहिँ अब त्यसलाई बिग डेटा त हेर्नु पर्ला जस्तै अब तपाईँको के भन्छ हाम्रो अहिले पढ्न जाने नानीहरू धेरै हुनुहुन्छ होइन, सामुदायिक विद्यालयमा पढाउनलाई नानीहरूलाई बढी पढाइरहेको भएको हुनाले पनि त्यो नम्बर मात्रै चाहिँ त्यसरी आएको हुनसक्छ, त्यसलाई चाहिँ डेटामा राखेर हेर्नु पर्ला। त्यहाँ पनि जेन्डर बायस छ भने त्यो झन् दुःखद भयो झन् अर्को दुःखद हुनु पर्यो। इन्द्र अहिले चाहिँ स्कुलमा छात्राहरूको संख्या बढी भएर पनि यो भा हो या नतिजा नै त्यस्तो हो त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ विश्लेषण गर्नुपर्ने विषय छ। अहिले तत्कालले चाहिँ त्यो नम्बर नहेरेसम्म त्यो चाहिँ अब तपाईँले उठाउनु भयो यो विषयमा चाहिँ हामीले चिन्तन गर्नुपर्छ किनभने यसलाई अन द स्पोट एन्सर दिने कुरा छैन, पहिला त डेटालाई राखेर विश्लेषण गर्नुपर्छ तथ्याङ्कलाउनु पर्यो तथ्याङ्कलाई केलाउनु पर्यो। अहिले हाम्रो बिग्रेको पनि के छ भन्नुहुन्छ भने सबैसँग जडीबुटी छ प्रश्न छैन सर। तपाईँहरू शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ सुझाव पनि दिनुहुन्छ होइन, अब काठमाडौँमा बसेर जसको चाहिँ यहाँले अगाडि पनि बाजुराको उदाहरण दिनुभयो होइन, त्यो किसिमको एक किसिमको विद्यार्थी छ र काठमाडौँमा अथवा सहरहरूमा बस्ने चाहिँ सुगम ठाउँमा बस्ने विद्यार्थीहरू जसले चाहिँ अहिले पनि सामान्य घरैसी काम पनि आउँदैन उसको कामै पढ्ने मात्र हुन्छ, ती विद्यार्थीले सँगै एउटै तराजुमा राख्दाखेरि विद्यार्थीहरूप्रति कतिको न्याय हुन्छ? यसरी हेर्नु पर्यो त्यो विद्यार्थी हाम्रो नागरिक हो हजुर, सबभन्दा पहिला त्यहाँबाट सुरु हुनु पर्यो र गाउँमा बसिरहेको बाबु नानीको क्षमता विकास भयो भने सहर धनी हुने हो हजुर, सहरको समृद्धिसँग यहाँ कस्ता मानिसहरू आइपुग्छन् भन्ने कुरासँग जोडिया छ। तपाईँले त्यो जुन दिन राज्यले त्यो फिलोसफीलाई
त्यो दर्शनलाई चाहिँ स्वीकार गर्छ नि, यी सब समस्या समाधान हुन्छ। हामीले सहरमा व्यापार व्यवसाय उद्योग गर्न गाउँबाट आउने भाइ बहिनीहरू, क्षमतावान भाइ बहिनीहरू गाउँबाट आयो भने देश छिटो विकास हुने हो। यहाँ राज्यले यो कुरा बुझिरहेको छैन, तपाईँले जुन कुरा उठाइरहनु भएको छ। मैले यही भने यहाँ यो क्षेत्रमा काम राख्नुभएको छ, एउटालाई भारी बोकेर दगुराउने, एउटालाई त्यतिकै खाली दगुराउने, अनि प्रतिस्पर्धा गरायो भने त यो त न्यायसङ्गत भएन नि। त्यो न्यायसङ्गत हुँदैन भनेर नै हामीले संविधानको चाहिँ परिवर्तन गरेको हो होइन? हजुर, जस्तै यसको अब तपाईँले यस्ता सुझावहरू दिनुहुन्न यहाँहरू, नेपालमा दुई तीन किसिमको शिक्षा आयो कि, विद्यार्थी दुई तीन किसिमको शिक्षा दिने, प्रतिस्पर्धासँगै गराइदिने। अब यसलाई सुझाव दिने भन्दा पनि पहिलो कुरा त राज्यले कुनै पनि राम्रो काम बन्नको लागि त्यसका पाँचवटा स्टेपहरू हुन्छन्। हजुर, होइन, हामीले एउटा पोलिसीलाई राम्रो बनाउनको लागि पहिला फिलोसफी र भिजनमा क्लियर हुनु पर्यो। पहिलो कुरा भिजनमा क्लियर हुनु पर्यो क्या। हाम्रो अहिले भिजन क्लियर भएन। हामीले राज्यले विद्यालय किन खोलेको, शिक्षित किन बनाएको, त्यसको फाइदा के हुन्छ भन्ने बारेमा हो गरिरहेछौँ, भिजन क्लियर भएन एक। अनि भिजन क्लियर भएपछि सिस्टम चाहियो, त्यसलाई त्यो भिजनलाई फलोअप गर्ने सिस्टम चाहियो। त्यो सिस्टममा तपाईँले धेरै प्रब्लमहरू अघि हेर्नुभयो। अनि तेस्रो कुरा चाहिँ लिडरसिप पनि हो क्या। तपाईँले अहिले मलाई यहाँ घचघचाइरहनु भएको विषय चाहिँ मेरो विचारमा लाग्छ त्यो तेस्रो विषय हो। हाम्रो शिक्षाको सुधारको नेतृत्व आज कसले गरिरहेछ? म तपाईँ चाहिँ यो क्षेत्रमा लामो समय काम गर्नुभएको पत्रकारज्यूलाई प्रश्न गर्न चाहन्छु। कुन विश्वविद्यालयको डिपार्टमेन्टले चाहिँ शिक्षा सुधारको बारेमा 100 थेसिस ल्याउँछु भनेर चाहिँ घोषणा गर्छ? होइन, हामीसित शिक्षासँग सम्बन्धित विभिन्न चाहिँ आयोगहरू छन्, विभिन्न खाले चाहिँ निकायहरू छन्, उच्च शिक्षा आयोगदेखि लिएर विश्वविद्यालय अनुदान आयोग, होइन, परीक्षा नियन्त्रण कार्यालयहरू छन्। कसले यसलाई नेतृत्व गरिरहेछ? खास भन्यो भने भ्याकुम छ, लिडरसिप भ्याकुम छ यहाँनिर छ। र के भइरहेछ भन्दाखेरिमा, पहिला हिजो केन्द्रीय राज्य हुँदाखेरि अस्थायी स्वीकृति दिनुभयो विद्यालयको उहाँहरूले, हजुर, होइन, दरबन्दी नै छैन। अनि अहिले आएर सोध्यो भने होइन अब त शिक्षा त पालिकाको हो नि भनेर भन्नुहुन्छ। कोभिडमा लकडाउन गर्यौँ, लकडाउन गर्ने बित्तिकै गाउँमा पढाइ पठन पाठन नभएकोमा, जहाँ तपाईँले अघि रेज गर्नुभयो नि सहर र गाउँको फरक, सहरमा त कम्तीमा डिजिटल डिभाइसहरू प्रयोग गरेर अलिअलि पढाइ भयो, होइन, जसका ल्यापटप थिए आदि इत्यादि थिए तिनले अहिले त केही त रिकभर गरिरहे, गाउँमा त भएन। अनि हाम्रो राज्यले कोभिड खुलेको भोलिपल्टबाट गाउँ गाउँमा मोबाइल टोली पठाएर कुन विषय कमजोर भएको छ उसले खोज्नु पर्दैन थियो, लिडरसिपको कुरा भयो। अनि बल्ल इन्स्टिट्युसन्स अनि बल्ल चाहिँ प्रोग्रामहरू आउँछ। यहाँले स्थानीय तहको कुरा गर्नुभयो, स्थानीय तहसँग पनि धेरै कुराहरू जोडेर आउँछन्। अहिले चाहिँ जुन विद्यालय व्यवस्थापनका कुराहरू स्थानीय तहले हेर्ने, अब हरेक कुराहरू यहाँले भन्नुभयो नि, योसँग पनि के जोडिन्छन् भने, एउटा के छ भने, अहिले पनि विद्यालयमा राजनीति गर्नको लागि कसैको अभिभावक भएर व्यवस्थापनमा जाने, अनि अर्को कुरो अभिभावक विद्यार्थी अथवा अभिभावक सङ्घ पनि भन्छन् होइन, उहाँहरू विद्यार्थी र शिक्षक बीच सम्बन्ध त्यति राम्रो सम्बन्ध नदेखिनु, अर्कोतर्फ शिक्षकहरूमा पनि के असन्तुष्टिहरू देखिनु। आखिर उदाहरणलाई म दिन्छु, सरुवाकै कुरा भनौँ, बढुवाकै कुरा भनौँ, आखिर जति वर्ष पनि यही विद्यालय बस्नुपर्छ, मेरो सरुवा हुँदैन बढुवा हुँदैन भने मैले किन काम गर्ने, आखिर तलब त आइहाल्छ नि भन्ने किसिम शिक्षकमा पनि त्यो किसिमको चाहिँ एक किसिमको मानसिकता त्यो देखिनु, किनभने शिक्षकहरूमा प्रोत्साहनको कुरा नहुनु होइन, यी यावत कुराहरू छन् कि विद्यार्थी के अरे शिक्षकहरूले अस्ति आन्दोलनै गर्नु पर्यो, योले पनि कहीँ कतै यसलाई असर पार्या हो कि हामी चुकेका छौँ कि नीति निर्माण नीतिगत कुराको कुरा भयो। एकदम एकदम एकदमै चुकेका छौँ। तीनटा कुरालाई हामीले चाहिँ तत्काल चाहिँ एड्रेस गर्नुपर्छ भन्ने लाग्छ। पहिलो विषय, राम्रो र नराम्रोको परिभाषा नै बर्बाद भयो। तपाईँले जति प्रश्न अहिले गर्नुभयो, हजुर, नराम्रा पनि राम्रोमा पऱ्यो, त्यहाँ मूल्याङ्कनै छैन। जुन कुरा यो गर्न नहुने थियो त्यो पनि गरिरहेछन्। भनेपछि पहिलो कुरा त हामीले राष्ट्रिय बहस के गर्नु पर्यो भन्दा, विद्यालयभित्र गर्न हुने र गर्न नहुने गतिविधिको बारेमा क्लियर डिमार्केसन लाइन चाहियो चाहियो नि होइन। त्यसको बारेमा आम सहमति सृजना गर्नु पर्यो नि। आम सहमति कसरी सृजना हुन्छ? सरकारले भन्नु पर्यो, नागरिक समाजले बोल्नु पर्यो, शिक्षा पत्रकार समूह छ, शिक्षकका संगठनहरू छन्, अभिभावक सङ्घ छ, होइन, व्यवस्थापन व्यवस्थापन के अरे विद्यालय व्यवस्थापनको सङ्घहरू छ, उहाँहरू निरन्तर संवादमा बसेर यति कुरा चाहिँ हामी विद्यालयभित्र झुकेर पनि गर्दैनौँ। दिज आर इलिगल, दिज आर क्रिमिनल एक्टिभिटिज भनेर सहमति सृजना गर्नु पर्यो। पहिलो कुरा, यो दर्शनमा हामी चुकिरहेछौँ, त्यसको अभियान चाहियो। हजुर, दोस्रो कुरा, तपाईँले कस्तो राम्रो कुरा ल्याउनु भयो भने, सामुदायिक विद्यालय भनेपछि त समुदायले चलाउने हो, कुरा ठिकै हो, तर समुदायका सदस्य नभएर टुरिस्ट समुदायका सदस्यहरू धेरै हुन्छन् त्यहाँ, राजनीति गर्नुपर्छ, यो कुरा चाहिँ जटिल छ,
यो कुरा जटिल छ, यसलाई चिरफार नगरेर नि हामीले आम नागरिकलाई यो बुझाउन चाहिरहेको छैनौँ क्या। यो बुझेको दिन लहेडचन हुनेछ, गुड इक्जाम्पल पनि होला नि त, होइन? जस्तै म भर्खरै सिन्धुपाल्चोक गएर आएको थिएँ, त्यहाँ एउटा पालिकामा चाहिँ नि विद्यालय व्यवस्थापन समिति अध्यक्ष बिहान शिक्षकसँगै जानुहुन्छ, बेलुका शिक्षकसँगै घर फर्किनुहुन्छ, गोड मेल गर्नुहुन्छ, उहाँले स्कुलबाट कुनै इन्सेन्टिभ लिनुहुन्न। त्यति राम्रा व्यवस्थापन समिति पनि छ, त्यहाँ समुदाय छ नि त, र त्यो स्कुलको ग्रेड राम्रो छ, त्यो स्कुल सफा छ, त्यहाँ गतिविधिहरू राम्रा छन्। हामी गएको दिन शिक्षकको बैठक थियो, उहाँहरू बैठक बसिरहनु भएको थियो, क्यालेन्डर थियो, बिहान चाहिँ 9 बज्दा 10 बज्दा कुन नआउने छ अर्को चाहिँ तपाईँको रुटिन बन्छ। अनि उहाँले भन्नुहुन्थ्यो त्यो त्यो टिचर नभएलाई मैले पढाएको पनि छु भन्नुहुन्थ्यो, त्यसैले समुदाय चाहियो। र अर्को चाहिँ तपाईँलाई मैले अघि अघि पनि झकझकाएँ, यो विद्यालयहरूलाई मूल्याङ्कन गर्नुपर्छ कि हजुर, विद्यालय पनि मूल्याङ्कनको एउटा के भन्छ तपाईँको चाहिँ सब्जेक्ट हो। अनि मूल्याङ्कनको कुरा गर्दाखेरि एसीमा चाहिँ पासै नहुने विद्यालय कैयौँ छन् तर उनीहरू चलिरहेछन्। अर्को कुरा यिनीहरू मैले जोड्नु पनि खोजेँ, स्थानीय तहमा गइसकेपछि मर्जुको कुराहरू धेरै ठाउँमा आएको छन्, किनभने शिक्षकलाई बढी तल उठाउनुमा दुईवटा विद्यालय गाभिदिने, जुन विद्यालयको चाहिँ कति दूरीमा विद्यार्थीले पढ्न पाउनुपर्छ त्यो मौलिक अधिकार कुराहरू पनि छन् नि, विद्यालयले पढ्न पाउने कुराहरू त्यो चाहिँ वास्ता नगरिदिने, किनभने सबैलाई त्यो कानुनी ज्ञान अथवा व्यवहारिक ज्ञान होइन अधिकारका कुराहरू थाहा पनि नहुनु, मर्ज गरिदिने। एउटा विद्यालयले 3-4 घन्टा हिँडेर स्कुलमा गएर पढ्छ भने उसले कति बेला पढ्ने, उसको थकानका कुराहरू, विद्यार्थीको हरेक कुराहरू हुन्छन् नि, यसले पनि यो समस्या हो कि एसीकोमा? एकदमै एकदमै जटिल प्रश्न उठाउनु भयो, यो धेरै नै जटिल। अहिले मर्जको नाममा एकदमै जहाँ जसको अध्ययनै नगरेर मर्ज भइरहेको छ, एकदमै जटिल प्रश्न, राजनीति भइरहेको छ फेरि त्यो पनि, होइन? हजुर, अब त्यो हो कि होइन थाहा छैन, 753 पालिकामा पार्टीका बिचमा मर्जका बारेमा झगडा छन्, होइन? त्यो सत्य हो थाहा छैन, यो राजनीतिको पनि थाहा छैन, तर विभाजित त बनायो नि, त्यो त तथ्य हो नि फेरि। सुकुमार विद्यार्थीलाई, अब विद्यार्थीलाई राज्यलाई, पहिला त विद्यार्थी नै राज्यको एउटा अङ्ग हो नि, तपाईँ पनि अङ्ग हो, म पनि अङ्ग हो। तपाईँले भनिरहनु हुँदाखेरि एउटा महत्त्वपूर्ण कुरा के भने, यो जुन तल्ला तहमा राज्यले लिने जिम्मेवारीमा जब छुट्यो नि, त्यो चाहिँ कमजोरी हो। मर्ज गर्दा पनि एउटा विद्यालयको 1-3 नगरौँ, 4 र 5 मात्र लैजाउँ भन्न सकिन्थ्यो नि, सिङ्गै मर्ज किन गर्नु पर्थ्यो? त्यसैले अहिले हाम्रो समस्या के हो भने, यो किन्डर गार्डन भन्छ नि जुन अहिले त्यो चाहिँ राज्यले 16 जिम्मा लिनु पर्यो कि पहिला, त्यतिखेर नागरिक बनाउने हो नि त हामीले, राष्ट्रिय गान सिकाउने, भाषा सिकाउने, राज्यलाई माया गर्न सिकाउने, सफा बस्न सिकाउने, 1-2-3 कक्षा पढ्दाखेरि चिटिक्क उद्देश्यलाई माया गर्ने भइसक्ने। तपाईँले भनेकै कुरा, अहिले चाहिँ नेपाली नागरिक भयो, नेपाली बोल्ने आउँदैन, नेपालीमा बढी फेल भए देखिन्छ, यही यसैको असर हो, किनभने अहिले चाहिँ किन्डर गार्डन भने त्यही कहाँ जानुपर्छ, सब विदेशी कहाँ जानुपर्ने, टाइल साइल लाउनुपर्ने, दुःख दिनुपर्ने बच्चाहरूलाई, अनि 6-7 कक्षा पुगेपछि अब स्कलरसिप पाउँथ्यो क्या हो भनेपछि सामुदायिकमा पठाउने जुन पद्धति छ। पहिलो कुरा त शिक्षा मन्त्रालय र सबैले के बुझ्नु पर्यो भने, आज खाली हुँदै गइरहेका हामीले अरबौँ लगानी गरेका विद्यालय भवनहरूलाई हजुर कसरी समुदायमा प्रयोग गर्ने, हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगेका छौँ। अरू कुरो, आजका सञ्चार माध्यमहरूमा शिक्षकहरूले जुन किसिमको तालिमहरू पाउनु पर्थ्यो त्यो नपाएका, अनि अर्को कुरो, निजामतीले चाहिँ शिक्षा ऐन बनाउने र निजामती आफूलाई चाहिँ सुविधा सम्पन्न किसिमले चाहिँ सुविधा पाउने किसिमले बढुवाका कुराहरू नियमित हुने, मेरो यति वर्षमा बढुवा हुन्छ, यति वर्षमा सरुवा हुन्छ भने बनाउने, तर शिक्षकहरूलाई ती सुविधाबाट वञ्चित गराएको कारणले गर्दा पनि शिक्षकहरूको मनोबल एकातिर नियम कानूनले कमजोर बनायो, अर्कोतर्फ उहाँहरूले पर्याप्त जुन किसिमको तालिमहरू पाउनु पर्थ्यो आधुनिक शिक्षा प्रणालीका विषयमा त्यो नपाएको कारणले पनि यस्तो भन्छन् नि। म स्वीकार गर्छु,